वर्णानाम् अर्थसङ्घानाम् रसानाम् छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। जनै पूर्णिमा विशेष यो जानकारीमूलक श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत प्रणाम गर्दछु। भक्तवृन्द, यहाँहरूलाई हाम्रा कार्यक्रम सामग्रीहरू कस्ता लाग्दैछन् कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। भक्तवृन्द, श्रावण महिनाको 27 गते शुक्रबार श्रावण महिनाको शुक्ल पक्ष अन्तर्गत पूर्णिमा तिथि रहेको छ र 27 गते शुक्रबारको दिनमा ऋषि तर्पणी, रक्षाबन्धन र जनै पूर्णिमाको यो दिव्य महापर्व परेको छ र 26 गते बिहीबारको दिनमा पूर्णिमाको व्रत रहेको छ भने जनै अभिमन्त्रण गर्ने, रक्षाबन्धन अभिमन्त्रण गर्ने र हातमा रक्षाबन्धन बाँध्ने र जनै लगाउने दिन भने 27 गते शुक्रबार परेको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। आउनुहोस्, अब हामीले जनै पूर्णिमाका विषयमा केही चर्चा गरौँ र यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। वैदिक सनातन हिन्दू परम्परा अनुसार श्रावण महिनाको शुक्ल पूर्णिमाको दिन मनाइने एउटा विशेष र महत्त्वपूर्ण पर्व जनै पूर्णिमा हो। यो पर्वलाई श्रावणी अर्थात् ऋषि तर्पणी पनि भनिन्छ। नेवार समुदायमा यसलाई क्वाटी खाने दिनका रूपमा, गुनुपुन्हीका रूपमा पनि मनाउने चलन छ। यसै दिनमा महर्षि याज्ञवल्क्यले आदित्य ब्रह्म सूर्यबाट वेदलाई प्राप्त गर्नुभएको थियो। यस दिनलाई त्यसैले वेद जयन्ती पनि भन्ने गरिन्छ। बुद्ध धर्मावलम्बीहरूले यो दिनलाई भगवान गौतम बुद्धले कामशक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको स्वरूप पनि मनाउने गर्नुहुन्छ। पवित्र ब्रह्मसूत्र अर्थात् जनैलाई धारण गर्ने र हातमा रक्षाबन्धन बाँध्ने यो पर्व तेज र शक्ति आर्जनको अत्यन्तै महत्त्वपूर्ण पर्व हो, अत्यन्तै सुन्दर पर्व हो। अब आउनुहोस्, जनै पूर्णिमामा के गरिन्छ भन्ने विषयमा चर्चा गरौँ। पूर्णिमाको अघिल्लो दिनमा पुरुषहरूले कपाललाई मुण्डन गरेर शुद्ध भोजन गरेर बस्ने, पूर्णिमाको दिन बिहान सबेरै उठेर पोखरी, तालतलैया, नदीमा गएर गोबर, खरानी, दत्युन, सप्तमृत्तिका, चन्दन आदि शरीरमा लगाएर स्नान गर्ने गरिन्छ। त्यसपछि जौ तिलकुशद्वारा सप्त ऋषिहरू कश्यप, अत्रि, भरद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र र वशिष्ठ ऋषिकी पत्नी अरुन्धतीलाई तर्पण दिइन्छ। विधि विधानपूर्वक रुद्राभिषेक गरेर अर्थात् रुद्री पाठ पारायण गरेर, ऋषि पूजा गरेर, यज्ञोपवित्र रक्षासूत्रलाई अभिमन्त्रण गरेर जनै र रक्षाबन्धन लगाइन्छ। तराई क्षेत्रमा यसै दिन दिदीबहिनीहरूले दाजुभाइहरूको सुस्वास्थ्य, दीर्घायु र शान्तिको कामना गर्दै हातमा राखी बाँधिदिने पनि चलन छ। यो तराई क्षेत्रको कुरा भयो। अब पौराणिक मान्यता अनुसार देवराज इन्द्र र दैत्यराज वृत्रासुरको 12 वर्षसम्म युद्ध चल्यो। असुरहरूले देवताहरूमाथि विजय प्राप्त गरे र पराजित भएका देवताहरू शक्ति र संस्कार विहीन भए। यस्तो अपमानित जीवनलाई अथवा यस्तो अपमानित जीवनप्रति घृणा बोध गर्दै इन्द्रले मर्नु उपयुक्त हुन्छ र असुरहरूसँग फेरि एकपटक अन्तिम युद्ध गर्ने अठोट गरे। त्यो दिनको दिनमा चतुर्दशीको दिन अथवा चतुर्दशी तिथि परेको थियो। देवताका गुरु बृहस्पतिले पूर्णिमाको दिन बिहान शुभ मुहुर्तमा इन्द्रको रक्षाका लागि रक्षा विधान गरिएको डोरी बाँधेर आध्यात्मिक बल प्रदान गर्नुभयो। त्यही रक्षासूत्रको प्रभावले गर्दा इन्द्र सुरक्षित रहेर दैत्यहरूलाई हराउन सफल भए। अत्यन्तै बलशाली राजा बलि पनि रक्षासूत्रको प्रभावले के गरिए? बाँधिए। त्यस्तै गरी यमराजकी बहिनी यमुनाले दाजुको दीर्घायु, सुस्वास्थ्य र कल्याणको कामना गर्दै रक्षाबन्धन बाँधिदिएर यमराजको रक्षा गरेको सन्दर्भ पनि पाइन्छ। यिनै शास्त्रीय मान्यताको आधारमा यो चाडपर्वलाई के गरियो? मनाउनका निम्ति प्रारम्भ गरियो। यो दिनमा अभिमन्त्रण गरिएको जनै 1 वर्षसम्म प्रयोग गर्न सकिन्छ। यो पौराणिक र वैदिक नियम पनि हो। अब आउनुहोस् चर्चा गरौँ रक्षाबन्धन भनेको के हो।
रक्षाबन्धन 3वटा धागोद्वारा निर्मित हुन्छ, जसले मन, वचन र कर्मको पवित्रताको बोध गराउँछ। रक्षाबन्धनको अर्थ रक्षाका निम्ति बाँधिएको भन्ने हुन्छ। ब्राह्मण, गुरु, ज्वाइँ भान्जाहरूबाट रक्षाबन्धन हातमा लगाइन्छ। विशेष गरेर तराई र भारतमा यसै दिनलाई यमराजकी बहिनी यमुनाले दाजुलाई रक्षासूत्र हातमा बाँधिदिएको त्यो प्रसङ्गलाई अनुसरण गर्दै दिदीबहिनीले दाजुभाइलाई हातमा रक्षासूत्र अर्थात् राखी लगाइदिने चलन छ। भगवान कृष्णलाई हातमा चोट लाग्दा द्रौपदीले आफ्नो वस्त्रको छेउ च्यातेर हातको घाउमा पट्टी लगाइदिएको भन्ने पनि प्रसङ्ग भेटिन्छ कतै। यी र यस्तै यस्तै पौराणिक कथाहरूको सङ्केत यो हो कि आसुरी प्रवृत्तिमाथि विजय प्राप्तिका लागि र सत्कर्मको रक्षाका लागि रक्षाबन्धन बाँध्नुपर्छ। रक्षासूत्रले यमदूतको सजायबाट मुक्ति र विषपूर्ण मानसिकताको अन्त्य गरेर जीवनमा श्रेष्ठता, आत्मबल र सात्विकी भावको प्राप्तिको प्रतीत गर्दछ। विशेष गरी यो पर्व मर्यादा र आत्मशुद्धिद्वारा मृत्यु, पाप र आसुरी प्रवृत्तिमाथि विजय प्राप्त गर्ने यो विशेष पर्व हो। अब सूत्र भनेको के हो त भने नियम, अविछिन्न ग्रन्थि आदि भन्ने बुझिन्छ। जीवनमा सत्कर्मको प्राप्तिका निम्ति, सत्कर्मको अविछिन्नताका लागि, सात्विकी नियमका लागि र आफ्नो शरीर अनि मन, मानसिक स्वास्थ्य र सफल जीवनका लागि रक्षासूत्र अर्थात् रक्षाबन्धनलाई हातमा बाँध्नुपर्छ। हातको नाडीमा रहेको नसाबाट रक्त सञ्चारको अवस्था थाहा पाउन सकिन्छ र रक्त सञ्चारमा सहजताका लागि पनि रक्षासूत्रले सहयोगी भूमिका निर्वाह गर्छ। जनै पूर्णिमाको दिनमा बाँधिएको जो रक्षाबन्धन छ त्यो गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँधिदिने र सोही डोरीमा अथवा पुच्छरमा बाँधिदिने अथवा डोरीमा माला हुनेर लगाइदिने प्रचलन छ, जसले गर्दा गाईको सहयोगबाट मृत्यु पश्चात वैतरणी नदी पार गर्न सकिन्छ भन्ने यो अत्यन्तै सुन्दर महिमा रहेको छ। अब यो रक्षाबन्धनको चर्चासँगै जनै भनेको के हो यो विषयमा चर्चा गरौँ। अब सामान्य भाषामा बुझ्दा देब्रे काँधबाट दाहिने हात मुनिको कोखिलासम्म छड्के पारेर लगाइने जो सेतो धागोबाट बनेको एउटा डोरी अथवा धागोको समूहलाई जनै भनेर भनिन्छ। संस्कृत भाषामा ब्रह्मसूत्र अथवा यज्ञोपवीत भनिन्छ। संस्कृतमा एउटा श्लोक छ, सूचनाद ब्रह्म तत्त्वस्य वेद तत्त्वस्य सूचनाद तत्सूत्रमुपवीतत्वाद ब्रह्मसूत्रमिति स्मृतम। ब्रह्म तत्त्व र वेद तत्त्वको सूचना दिने हुनाले र धारण समेत त्यो अनुसार गरिने हुनाले त्यो यज्ञोपवीत ब्रह्मसूत्रको नामबाट सम्बोधित हुन्छ। यज्ञोपवीतको अर्थ यज्ञ गरेर पवित्र बनाइएको भन्ने हुन्छ। जनै 96 अङ्गुल प्रमाणको हुन्छ र जनैमा 3 डोरीमा 3 गरेर 9वटा धागोहरू हुन्छन्। जनैमा 3 डोरीभित्र पुनः 3 डोरी हुन्छ र तिनीहरूलाई जोड्ने गाँठाहरू अर्थात् शिखाहरू भने 5वटा हुन्छन्। त्यो शिखा जुन हुन्छ त्यसलाई जोड्ने जुन शिखा छ ती चाहिँ 5वटा हुनुपर्छ। अब त्यो जनैमा हुने 3 डोरीको अर्थ के हो त यो विषयमा चर्चा गरौँ। 3 देवता ब्रह्मा, विष्णु, महेश्वर, 3 गुण सत्व, रज, तम, 3 ऋण देव ऋण, मनुष्य ऋण र पितृ ऋणबाट मुक्ति, 3 धातु हाम्रो शरीरमा वात, पित्त र कफ, शरीर स्थूल सूक्ष्म कारण यो पनि 3वटा, साधनहरू पनि 3टा छन्, ज्ञान, कर्म, उपासना। अनि संसारमा तापहरू पनि 3 प्रकारका छन्, आध्यात्मिक, आदि दैविक र आदि भौतिक। र मानिसहरूका पनि 3 अवस्था छन्, जागृत, स्वप्न र सुसुप्ति। यी 3 कुरालाई प्रतिबोधित गर्दछ 3 डोरीले। अब जो 9वटा धागो हुन्छ त्यो 9वटा धागोको अर्थ के हो त भन्दा ओंकारः प्रथमे तन्तौ द्वितीयग्निस्तथैव च तृतीये नागदैवत्यं चतुर्थे सोमदेवता पंचमे पितृदैवत्यं षष्ठे चैव प्रजापतिः सप्तमे मरुतश्चैव
अष्टमे सूर्य एव च सर्वे देवास्तु नवमे इत्येतास्तन्तु देवताः। पहिलो तन्तुमा ओमकार, द्वितीयमा अग्नि, तृतीयमा अनन्त, चतुर्थमा चन्द्रमा, पाँचौंमा पितृगण, छैटौंमा प्रजापति, सातौंमा वायु अनि त्यस्तै गरेर आठौंमा सूर्य देवता र नौ सूत्रमा सम्पूर्ण प्रकारका देवी देवताहरू निवास गर्नुहुन्छ। त्यस्तै अर्को अर्थमा हाम्रो शरीरमा नवद्वार छन्, ती नवद्वार शुद्धिका निम्ति पनि यो जनै लगाउनुपर्छ र हामीले नवधा भक्ति, नौ प्रकारले भगवानको भक्ति गर्न सकिन्छ। यो कुराको पनि त्यो नौवटा डोरीले के गर्छ, अर्थ प्रकाश गर्दछ। नौवटा सूत्रले जुन जनैभित्रको एक धागोभित्र रहेको हुन्छ। अब आउनुहोस् जनैमा हुने 5 शिखाको अर्थ के हो यो विषयमा चर्चा गरौँ। यज्ञहरू 5 प्रकारका हुन्छन्, ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, भूतयज्ञ, नृयज्ञ अथवा अतिथि यज्ञ। यो 5 शिखाले यो कुरा बताउँछ। हाम्रा इन्द्रिय पनि 5 छन्, हाम्रा कर्मेन्द्रिय पनि 5 छन्। यसरी त्यो 5 शिखाले के गर्छ, पञ्चमहाभूतको पनि संकेत गर्छ। पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश। पञ्चाङ्ग गणेश, शिव, विष्णु, देवी, सूर्य। हाम्रा शरीरमा 5 प्राण छन्, प्राण, अपान, व्यान, समान, उदान। अनि हाम्रो शरीरमा 5 कोष छन्, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। यो विषयलाई, यो कुरालाई पनि के गर्दछ, यो कुराले संकेत गर्दछ। अब 96 अङ्गुलको हुने जनैलाई 64 कला अथवा भनौँ यसलाई 32 विद्या र 64 कलाको प्रतीक मानिन्छ। त्यसैले अब एउटा श्लोक छ, तिथि वारम नक्षत्रम तत्व वेद गुणान्वितम कालत्रयम च मासाश्च ब्रह्मसूत्रम हि शरणवम। अर्थात 15वटा तिथि, 7वटा वार, 27वटा नक्षत्र, 25 तत्व, 4 वेद, 3 गुण, 3 काल अनि 12 महिना, यसको कुल योग पनि के हुन्छ, 96 हुन्छ। त्यसैले यो 96 अङ्गुलको के गरिन्छ, जनै लगाइन्छ। विभिन्न ग्रन्थहरूमा ब्रह्मचारी र सन्यासीले 3 डोरी, वानप्रस्थी, उत्तरीय वस्त्रधारी र गृहस्थले 6 डोरी र उत्तरीय नलगाउने गृहस्थले 9 डोरीको जनै लगाउने विधान छ। नेपाली समाजमा व्रतबन्धकै दिनमा समावर्तन आदि कर्म गराई र त्यो दिनमा नै 6वटा डोराको जनै लगाइदिने प्रचलन छ। कम्मरभन्दा तलको भागलाई अशुद्ध मानिने हुँदा जनै लगाउँदा नाभिस्थानभन्दा तल पुग्नु हुँदैन। अब जनैले शरीरमा मुटुको बाहिरी बिन्दु, फोक्सोको बाहिरी बिन्दु र नाभिको बाहिरी भागलाई स्पर्श गर्छ। शरीरलाई रक्त सञ्चारको प्रवाहमा सहजता, शारीरिक ऊर्जा शक्तिको प्राप्तिका लागि पनि जनै लगाउनु महत्त्वपूर्ण छ। हृदय रोगबाट बच्न, ब्लड प्रेसरको नियन्त्रण गर्न पनि जनै सहयोगी छ। जनै हृदय हुँदै तलतिर धारण गरिने हुँदा रक्त सञ्चार सुचारू रूपमा सञ्चालन हुन पनि मद्दत पुग्दछ। जनै कानमाथि कस्दा, शौचादि कर्म गर्दा जनै कानमाथि कस्दा नसामा दबाव परेर आन्द्रासँग सम्बन्धित हुन गई कब्जियतबाट समेत छुटकारा मिल्दछ। जनै लगाउने मान्छेले नियमपूर्वक शौच कार्य गर्ने हुँदा जीवाणु र कीटाणुको कुनै पनि प्रकारको भय रहँदैन। सम्झिने शक्ति अर्थात् स्मरण शक्तिलाई बढाउन, तेज बढाउन पनि जनै निकै फलदायी हुन्छ, हैन? त्यसैले हाम्रो शरीरमा शक्तिको सञ्चरणका निम्ति पनि जनै के हुन्छ त, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मूत्र त्याग गर्दा जनै कानमा सिउरिनाले शुक्रकीट पिसाबको माध्यमबाट बाहिर जान पाउँदैन। त्यस्तै कानमुनिको नसा अण्डकोष र गुप्तेन्द्रियसँग सम्बन्धित छ। मानव शरीरको मध्यभागबाट, अब यो मानव शरीरको जो मध्यभाग छ त्यो मध्यभागबाट पिठ्यौँमा जाने एउटा प्राकृतिक रेखाले शरीरमा विद्युत प्रवाहको काम गर्छ। यो रेखा दायाँ काँधबाट कम्मरसम्म फैलिएको हुन्छ। त्यसैले जनै लगाउनाले विद्युत प्रवाह नियन्त्रित भएर काम क्रोधलाई नियन्त्रण गर्न सकिन्छ। अब शास्त्रीय रूपले जनैको व्याख्या गर्दा व्रतबन्ध संस्कार गरेपछि जनै लगाइन्छ। वेदको अध्ययन गर्न र वेदोक्त कर्म सम्पादन गर्ने अधिकार प्राप्ति गर्ने उद्देश्यले जनै धारण गरिन्छ। जनैको महत्त्वका विषयमा वेद, उपनिषदहरू, स्मृति आदिहरूमा पनि धेरै व्याख्या गरिएको छ। ऋग्वेदको मन्त्रलाई उद्धृत गर्दै
पारस्कर गृह सूत्रमा भनिएको छ, जसरी बृहस्पतिले इन्द्रलाई यज्ञोपवीत अर्थात् जनै दिएर आयु र इन्द्रासनको आयु बल बुद्धि र स्मृति त्यो प्रकारको समृद्धि जो प्रदान गर्नुभयो, त्यसै गरी तिमीमा पनि आयु, तेज, शौर्यता, बल, बुद्धि र समृद्धि प्राप्तिका निम्ति जनै लगाऊ भनेर यसरी वेदमा उल्लेख गरिएको छ। ऋग्वेदमा नै यज्ञोपवीतको शक्ति महान छ। यसले मानिसलाई सत्कर्मको प्रेरणा, शुद्ध चरित्र, अनुशासन, निष्ठा र कर्तव्य पालनका लागि सामर्थ्य प्रदान गर्छ भनिएको छ। अग्नि समान तेजको प्राप्तिका निम्ति, सत्कर्मको प्रेरणाका निम्ति, शुद्ध चरित्र, अनुशासन, निष्ठा अनि कर्तव्य पालनाको लागि त्यो सामर्थ्य प्रदान गर्ने, अग्नि समान तेज, सूर्य समान शौर्यता, चन्द्रमा समान शीतलता, दिव्य गुण प्राप्ति साथै उच्च मनोबलका लागि शरीरमा जनै लगाउनु पर्दछ। अब यो लगाइएको जनैलाई कहिले फेर्ने त? कुन कुन अवस्थामा जनै फेर्नुपर्छ भन्दा सूतके मृतके चैव गत मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सम्त्यजेत्, अथवा सूतके मृतके चैव गतमास चतुष्टये त्रुटिते चोद्धृते देहान नूतनम धारे द्विजः, अर्थात् जुठो परेको बेला, सुतक परेको बेला, अम्किसकेपछि जनै फेर्ने, अथवा जनै लगाएको 4 महिना पुरा भयो भने फेरि अर्को जनै फेर्ने, र चुडिएको अवस्थामा अथवा शरीरबाट जनै निस्कियो र जनैमा कुनै तन्तुहरू, कुनै धागो चुडिएको शंका भयो, चुडिएको छ भने पनि त्यस्तो अवस्थामा पनि के गर्नु पर्दछ? नयाँ जनै धारण गर्नु पर्दछ, जनैलाई फेर्नु पर्दछ। अब रक्षाबन्धन जो छ, रक्षाबन्धन बाँध्दा के भन्ने त? एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमाचलमाचल। दानवहरूद्वारा लखेटिएका देवतागणलाई गुरु बृहस्पतिले रक्षा विधान गरेर त्यो तयार गरेर अत्यन्त बलशाली दानवराज बलि जसरी बाँधिए, त्यसै गरी मैले पनि तिमीलाई यो रक्षा सूत्रले बाँध्दछु, यसले तिमी सुरक्षित हुनु, विचलित नहुनु भन्दै के गरिन्छ? रक्षाबन्धन बाँधिन्छ। अब नयाँ जनै लगाउँदा के भन्ने? यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीत परम पवित्र धारणीय वस्तु हो। यसको आविर्भाव ब्रह्माजीसँगै भएको हो। ब्रह्माजीको अवतरण हुँदा उहाँको छातीमा यज्ञोपवीत झुन्डिएको थियो। यस्तो महत्त्वपूर्ण यज्ञोपवीतले आयु, बल र तेजको वृद्धि गराउँछ। अब पुरानो जनैलाई निकाल्दा के भन्ने? ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागे गच्छ सूत्र यथा सुखम। भन्नु पर्यो, हे जनै, आजसम्म मैले हजुरलाई धारण गरेँ, यो जनै जीर्ण भएकाले म हजुरलाई बदलेर नयाँ जनै धारण गर्दछु। त्यसैले हजुर आफ्नो ठाउँमा गएर बस्नुहोस् र यो जनैमा रहनुभएका समस्त देवताहरू पनि आफ्नो यथास्थानमा रहनुहोला भनेर के गर्ने? त्यो पुरानो जनैलाई फेर्ने। र विशेष गरी भक्तवृन्द यो जनै पूर्णिमाको दिनमा क्वाटी खाने चलन छ। जनै पूर्णिमाको दिनमा क्वाटी बनाएर खाने सिमी, केराउ, चना, मटर, राजमा, बोडी, भटमास, मुगी दाल लगायतका थरीथरीका गेडागुडीको सम्मिश्रणलाई भिजाएर त्यसबाट टुसा अङ्कुराउन थालेपछि पकाउन योग्य मानिन्छ र यसरी पकाइएको खानालाई क्वाटी भनेर भनिन्छ। यसमा 9 प्रकारका अन्न अर्थात् गेडागुडी मिसिएका हुन्छन् र 2-3 दिन भिजाएर गेडागुडीको टुसा उम्रेपछि क्वाटी बनाइन्छ। र वर्षायामको काम गर्दा लागेको चिसो र चर्मरोगसँग लड्ने क्षमता विकासका निम्ति पनि र त्यो चिसोलाई हटाउनका निम्ति पनि यो महत्त्वपूर्ण क्वाटी खाइन्छ। र क्वाटीमा प्रोटिन पाइन्छ। टुसा उम्रेको गेडागुडीमा फाइबर प्रशस्त पाइन्छ, जसले गर्दा हाम्रो पाचन प्रणाली, मुटु रोग, मधुमेह आदि नियन्त्रण हुन्छ। र क्वाटीमा क्याल्सियम, खनिज पदार्थ आदि तत्त्वहरू पाइन्छ, जसले कुपोषणबाट बच्न पनि अत्यन्त मद्दत गर्दछ। र वास्तवमा यो क्वाटी भनेको एक सन्तुलित आहार पनि हो, वास्तविक सन्तुलन दिने आहार पनि हो। भक्तवृन्द, जनै पूर्णिमा विशेष यो जानकारी आजका निम्ति यति नै। अर्को नयाँ भिडियो सामग्रीका साथ हामी पुनः उपस्थित हुनेछौँ। नमो नारायण।